साथीहरु सामान्य मानिस 48 फिट वा सोभन्दा बढीको उचाइबाट जमिनमा खस्यो भने मृत्यु हुने सम्भावना एकदमै बढेर जान्छ। सुन्दा अचम्म लाग्छ तर क्रोएसियाका फ्रान्स सेलेक 12,000 फिटको उचाइबाट खस्दा पनि बाँच्न सफल भए। त्यति मात्र होइन, जीवनभरमा उनी 7 पटकसम्म ठुलै दुर्घटनामा परेर पनि जीवित नै रहन सफल भए। तर उनलाई विश्वकै अनलकिस्ट म्यान भनेर चिनिन्छ, किनभने 7 पटकसम्म दुर्घटनामा परेर बाँच्नुभन्दा पनि 7-7 पटकसम्म दुर्घटनामा पर्नु नै उनको लागि ठुलो दुर्भाग्य हो। उनको एक्सिडेन्टको सिलसिला जनवरी 1962 सुरु हुन्छ। जब उनी ट्रेनमा यात्रा गरिरहेका थिए तब उनी चढेको ट्रेन लिकबाट उछिटिएर नदीमा खस्छ। 18 प्यासेन्जर भएको ट्रेनमा 17 मृत्यु हुन्छ, जसमा फ्रान मात्र बाँच्न सफल हुन्छन्। एक्सिडेन्टमा उनको एकापट्टिको कुम बाँचिन्छ र चिसोको कारण हाइपोथर्मिया हुन्छ। त्यसको अर्को साल 1963 उनी जीवनकै पहिलो पटक प्लेनमा यात्रा गरिरहेका थिए। प्लेनको ढोकामा आएको टेक्निकल खराबीले गर्दा ढोका आफै खोलिन्छ र फ्रान र एयरहोस्टेजलाई उडाएर बाहिर लैजान्छ। एयरहोस्टेज साथै अरू 18 प्लेन क्रास भएर मृत्यु हुन्छ, तर फ्रान भने 12,000 फिटको उचाइबाट सिधै परालको थुप्रोमा आएर खस्छन्। उक्त प्लेन दुर्घटनामा उनी मात्र बाँच्न सफल हुन्छन्। त्यसपछि 1966 उनी बसमा यात्रा गरिरहेका थिए तर अचानक बस चिप्लिएर नदीमा खस्छ। त्यस दुर्घटनामा पनि अरू 4 मानिसको मृत्यु हुन्छ, तर उनी भने बाँच्न सफल हुन्छन्। त्यसपछि 1970 र 1973 उनी यात्रा गरिरहेको कारमा अचानक आगो लाग्छ। दुवै पटक कारको फ्युल पड्किनुभन्दा अगाडि नै उनी निस्कन सफल हुन्छन्, तर उनको कपाल भने पुरै जल्छ। त्यस्तै 1995 उनी हिँड्दै गर्दा उनलाई बसले टक्कर दिन्छ, तर त्यसमा पनि सामान्य चोटपटक साथ उनी बाँच्न सफल हुन्छन्। यसरी 6 पटकसम्म दुर्घटनामा परेका सेलेक 7 दुर्घटनामा भने रोचक तरिकाले बाँच्न सफल हुन्छन्। सेलेक पहाडी बाटोमा कारमा यात्रा गरिरहेका हुन्छन्, तर उनलाई अचानक एउटा ट्रकले आएर ठक्कर दिन्छ। सिट बेल्ट नलगाएका कारण उनी उछिटिएर बाहिर जान्छन्, तर लकिली एउटा रुखको हाँगामा समाएर झुन्डिन सफल हुन्छन्। उनको कार भने सिधै 300 फिट तल गएर नदीमा खस्छ। यतिका दुर्घटनामा परेका सेलेकको 72 उमेरमा आइपुग्दा 4 पटक डिभोर्स भइसकेको थियो। त्यस बेलासम्म आइपुग्दा उनले आफूलाई विश्वकै अभागी मान्छे भन्ने गर्थे, तर 73 उमेरमा उनलाई ठुलै चिठा पर्छ, जसमा 1.1 मिलियन अमेरिकी डलर बराबरको रकम जित्न सफल हुन्छन्। त्यसपछि उनले 5 विवाह गर्छन् र विलासिताको जीवन बिताउन थाल्छन्। तर पछि फेरि 2010 आएर बाँकी रहेको सम्पूर्ण रकम साथीभाइहरू र आफन्तमा बाँडेर फ्रान सामान्य जीवन बिताउन थाल्छन्। अहिलेको समयमा आइपुग्दा फ्रान 92 भएका छन् र सामान्य रूपमा जीवनयापन गर्दै आएका छन्। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा भन्न नबिर्सनुहोला र अरू पनि यस्तै रोचक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।